नेकपा एमालेका सचिव योगेश भट्टराईले झापाको दमकमा बनेको भ्यू टावरको आलोचना नगर्न विपक्षी दलहरूलाई चेतावनी दिएका छन्। कुनै अपराध गरेको जस्तो गरेर भ्यू टावरको विरोध गरेर गीत गाउन नपर्ने उनको भनाइ छ। यस्तै उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्ने काम नगर्न समेत चेतावनी दिए। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि टिप्पणी गरेका थिए। त्यसक्रममा प्रचण्डले व्यक्त गरेको विचारको आलोचना गर्दै एमालेका सचिव समेत रहेका सांसद भट्टराईले सिसाको घरमा बसेर ढुङ्गा हान्ने काम नगर्न भनेका हुन्। विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषण र यहाँ पनि भन्नुहुन्छ, यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह बिचौलिया। उहाँलाई मेरो यति मात्रै भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्, योगेशले भनेका छन्। संविधानको धारा 76 अनुसार प्रचण्डको नेतृत्वमा सरकार बन्दा प्राकृतिक हुने, त्यही व्यवस्था अनुसार केपी ओलीको नेतृत्वमा सरकार बन्दा कसरी असंवैधानिक हुने उनको प्रश्न छ।